नमस्कार एनएमबी क्यापिटलको खुल्लामुखी म्युचुअल फन्ड एनएमबी सरल बचत फन्ड ईको एसआईपी रेजिस्ट्रेसन ट्युटोरियल भिडियोमा हजुरहरूलाई स्वागत छ। एसआईपी यानि कि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको आफूसँग भएको पुँजी लगानी गर्ने एक सरल उपाय हो। आजैबाट एसआईपी मार्फत हजुरहरूले ससानो पुँजी नियमित रूपमा लगानी गरी भविष्यमा ठुल्ठुला वित्तीय आवश्यकताहरू पूरा गर्न सक्नुहुन्छ। लामो समयसम्म धैर्यताका साथ सिस्टमेटिक रूपमा एसआईपी मार्फत लगानी गर्दा लगानीको जोखिम पनि न्यूनीकरण हुने गर्दछ। मासिक 1000 रुपैयाँबाट सुरु गर्न सकिने यस्तो लगानीका थुप्रै फाइदाहरू हुन्छन्, जस्तै कि पावर अफ कम्पाउन्डिङ, रुपी कस्ट एभरेजिङ, habit of investing, flexibility, financial planning, affordability। ल सुरु गरौँ है त। एनएमबी सरल बचत फन्ड ईमा एसआईपी रेजिस्ट्रेसन गर्ने तरिकाबाट सबैभन्दा पहिले सर्च इन्जिनमा एनएमबी क्यापिटल टाइप गरी एनएमबी क्यापिटलको वेबसाइटमा क्लिक गर्नुहोस्। वेबसाइटको होम पेजको टपमा रहेको एनएमबी सरल बचत फन्ड ई लगइनमा क्लिक गर्नुहोस् र हजुरको एनएमबी म्युचुअल फन्डको नयाँ होम पेज खुल्छ। एसआईपी रेजिस्ट्रेसनको लागि एसआईपी रेजिस्ट्रेसनको सेक्सनमा क्लिक गर्नुहोस्। एसआईपी रेजिस्ट्रेसन फर्ममा मागिएको सबै डिटेल्सहरू हजुरले पढ्नुपर्ने हुन्छ। डिपोजिटरी पार्टिसिपेन्टमा हजुरको डिम्याट एकाउन्ट कता खोलिएको छ त्यो राख्ने हो भने बीओआईडी नम्बरमा पनि हजुरले बीओआईडी नम्बर फिलअप गर्नुपर्ने हुन्छ। हजुरको मेरो शेयरमा माई डिटेल्समा जुन 16 अङ्क भएको नम्बर हुन्छ, अगाडिको 8 अङ्क डिम्याट अथवा डीपी नम्बर हो भने पछाडिको 8 अङ्क चाहिँ बीओआईडी नम्बर हुन्छ। बीओआईडी नम्बर राखिसकेपछि नेममा हजुरको नाम राख्नुपर्ने हुन्छ। त्यसै गरी इमेल एड्रेस राखेर गेट ओटिपीमा क्लिक गर्नुहोस्। ओटिपी हजुरको मेलमा आउँछ र त्यो ओटिपीको बक्समा राखेर भेरिफाई ओटिपीमा क्लिक गर्नुहोस्। ओटिपी भेरिफाइड सक्सेसफुली भनेपछि हजुरको कन्ट्याक्ट नम्बर, डेट अफ बर्थ इङ्ग्लिसमा, सिटिजनसिप नम्बर राख्नुहोस्। हजुर अलरेडी युनिट होल्डर हुनुहुन्छ भने चाहिँ बीओआईडी पछि नाम राख्ने अप्सन आउँदैन। त्यसै गरी पेई नेममा हजुरको नेम अटोमेटिकली आउँछ, तर यदि हजुरले कसैको बिहाफमा गर्दै हुनुहुन्छ भने पेई नेममा एक्चुअल पेईको नाम राख्नुहोला। माइनरको केसमा डिम्याट एकाउन्ट छ भए एसआईपी रेजिस्ट्रेसन गर्न सकिन्छ। उहाँको जन्म दर्ताको नम्बर सिटिजनसिप नम्बरमा राख्ने हो र पेई नेममा गार्जियनको। त्यस्तै एसआईपी इन्स्टलमेन्ट अमाउन्टमा मिनिमम ₹1000 देखि जति पनि राख्न सक्नुहुन्छ र जुन दिन रेजिस्ट्रेसन गर्नुहुन्छ त्यही दिनदेखि हजुरको एसआईपी स्टार्ट हुन्छ। पेमेन्ट मोड सेलेक्ट गर्नुहोला र मोडल अफ एसआईपीमा अनलिमिटेड अथवा लिमिटेड यति वर्षसम्म भनेर मेन्सन गर्नुहोला। त्यसै गरी एसआईपी इन्टरभलमा मासिक गर्न चाहनुहुन्छ कि त्रैमासिक त्यो सेलेक्ट गर्नुहोस्। त्यसै गरी ब्याङ्क नेममा हजुरको डिम्याटमा लिङ्क भएको ब्याङ्क राख्नुहोला र अकाउन्ट नम्बर पनि। त्यस्तै सिटिजनसिप फाइलमा हजुरको नागरिकताको फोटो अपलोड गर्नुहोला। माइनरको केसमा जन्म दर्ताको डकुमेन्ट्स अपलोड गर्नुहोला र बिओ कन्फर्मेसनमा बिओ कन्फर्मेसनको फाइल और मेरो शेयरको माई डिटेल्सको स्क्रिनशट अपलोड गर्दा नि हुन्छ। त्यस्तै सोर्स अफ फन्ड चुज गर्नुहोला। हजुरको एसआईपी अमाउन्ट 8000 भन्दा बढी भएमा प्रुफ अफ एभिडेन्समा डकुमेन्ट अपलोड गर्नुहोला र कसैको बिहाफमा गर्दै हुनुहुन्छ, जस्तै कि माइनरको केसमा गार्जियनको नागरिकता अपलोड गर्नुहोला। कम्पाउन्डिङको बेनिफिट्स हुने भएकोले डु यु वान्ट टु इनरोल इन डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा टिक लगाउनुहोला र टर्म्स एन्ड कन्डिसन्स राम्रोसँग पढी त्यसमा टिक लगाउनुहोस् र प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि कनेक्ट आइपीएस, ई सेवा र खल्ती अप्सन्सहरू देखाउँछन्। हजुरले 3वटा मध्ये जुनबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरको युजर नेम, पासवर्ड उक्त पेमेन्ट गेटवेजमा राखेपछि हजुरले एसआईपी इन्स्टलमेन्ट अमाउन्ट पे गर्न सक्नुहुन्छ। हजुरको पेमेन्ट सक्सेसफुल भएपछि युजर आइडी खोल्न युजर नेम माग्छ र त्यसमा स्पेस नराखिकन हजुरले युजर नेम राखेर सबमिट गर्न सक्नुहुन्छ।
हजुरले एसआईपी रेजिस्ट्रेसन वर्किङ अथवा ट्रेडिङ डेको 3 बजे अगाडि गर्नुभयो भने सोही दिन हजुरको मेलमा भेरिफिकेसनको मेल आउँछ। तर 3 बजेपछि एसआईपी रेजिस्ट्रेसन गर्नुभयो भने नेक्स्ट वर्किङ डेमा मात्रै हजुरलाई मेल आउँछ। त्यसै गरी एसआईपी रेजिस्ट्रेसन पछि युजर नेम नमागेको खण्डमा हजुरहरूले एसआईपी भेरिफिकेसनको मेल आएपछि साइन अप फर्म भर्न सक्नुहुन्छ र लगइन आइडी साइन अप गर्नुभएको वर्किङ डेजको 24 आवर्स भित्र आउँछ। साइन अप गर्ने अथोरिटी एनएमबी सरल बचत फन्ड ईको युनिट होल्डर्सहरूलाई मात्र हुन्छ। हजुरहरूको मेलमा लगइन आइडी आएपछि लगइन सेक्सनमा गएर पासवर्ड चेन्ज गरी आफ्नो ड्यासबोर्ड खोल्न सक्नुहुन्छ। यदि हजुरलाई एसआईपी बाहेक एनएमबी सरल बचत फन्ड ईको किताहरू छुट्टै किन्न मन लागे युनिट पर्चेज सेक्सन थ्रु युनिट पर्चेज रिक्वेस्टबाट ट्रेडिङ टाइमभित्र एप्लाई डेट राखेर हजुरलाई चाहेको किताहरू कनेक्ट आइपिएस ई सेवा र खल्तीबाट किन्न सक्नुहुन्छ। हजुरले लगइन नगरिकन पनि वेबसाइटबाट युनिट पर्चेजको थ्रु पनि किता किन्न सक्नुहुन्छ। हजुरहरूको अहिलेसम्म जति पनि युनिट ट्रान्ज्याक्सन्सहरू छन् युनिट पर्चेज स्टेटमेन्ट थ्रु पीडीएफमा हेर्न सक्नुहुन्छ एसआईपी स्टार्ट डेट र एन्ड डेट राखेर। त्यसै गरी हजुरहरूलाई म्युचुअल फन्डको किताहरू सेल गर्नु पर्यो भने युनिट रिडेम्पसन रिक्वेस्टमा गई किताहरू सेल गर्न सक्नुहुन्छ। त्यसको लागि ट्रान्ज्याक्सन पिन नि पहिला सेट गर्नुपर्ने हुन्छ। यदि पहिले नै ट्रान्ज्याक्सन पिन सेट गर्नु भएको छैन भने स्क्रोल गरी रेड कलरमा लेखिएको प्लिज क्लिक हियर टु सेट न्यू ट्रान्ज्याक्सन पिनमा क्लिक गरी न्यू ट्रान्ज्याक्सन पिनमा न्यू ट्रान्ज्याक्सन पिन सेट गर्नुहोस्। फेरि युनिट रिडेम्पसन रिक्वेस्टमा गई एप्लाई डेट राख्नुहोस् र कति युनिट सेल गर्ने रिडेम्पसन युनिटमा राखी गोमा क्लिक गरी सेट गर्नुभएको ट्रान्ज्याक्सन पिन हाली सेभ गर्नुहोस् र हजुरको प्रक्रिया ओटिपी र पासवर्ड राखेपछि सफल हुनेछ। एसआईपी सेक्सनको एसआईपी रेजिस्ट्रेसन एक्जिस्टिङ युनिट होल्डर्सहरूले एसआईपी गर्न खोजेको खण्डमा डिपी बिओआइडी नम्बर र सम्पूर्ण डिटेल्सहरू राखी एसआईपी रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ। एसआईपी स्टेटमेन्टमा स्टार्ट डेट र एन्ड डेट राखी पीडीएफ क्लिक गरी हजुरहरूको सम्पूर्ण ट्रान्ज्याक्सन्सको स्टेटमेन्ट पनि हेर्न सकिन्छ। त्यसै गरी हजुरहरूको मन्थली अथवा क्वार्टरली एसआईपी इन्स्टलमेन्ट्स तिर्न एसआईपी पेमेन्टमा गई लोडमा क्लिक गर्नुहोस् र कुन इन्स्टलमेन्ट्सहरू तिर्ने हो त्यसमा टिक लगाई प्रोसिड फर पेमेन्टमा गई कनेक्ट आइपिएस ई सेवा अर खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट वेबसाइटबाट पनि एसआईपी पेमेन्टमा गई आफ्नो डिपी र बिओआइडी नम्बर राखी हजुरहरूले पेन्डिङ इन्स्टलमेन्ट्समा टिक लगाई पेमेन्ट गेटवेज थ्रु पेमेन्ट गर्न सक्नुहुन्छ। एसआईपी एउटा फ्लेक्सिबल प्लान भएकोले हजुरले यसमा अमाउन्ट, मोड अफ पेमेन्ट, इन्टरभलहरू चेन्ज गर्न सक्नुहुन्छ। एसआईपी एमेन्डमेन्ट थ्रु न्यू डेटामा चेन्ज गर्नुपर्ने डेटा हाल्नु र एसआईपी इफेक्टिभ डेटमा चाहिँ नेक्स्ट इन्स्टलमेन्टको पेमेन्ट डेट राखेर प्रोसिडमा क्लिक गर्नुहोला। हजुरको वर्किङ डे भित्र चेन्जहरू एमेन्ड हुन्छ। त्यसै गरी हजुरको एसआईपी रेजिस्ट्रेसन डेटबाट 1 वर्ष नागिसकेपछि हजुरलाई एसआईपी क्यान्सलेसन गर्न मन लाग्यो भने एसआईपी क्यान्सलेसनमा गएर एसआईपी क्यान्सलेसन रिक्वेस्ट गर्न सक्नुहुन्छ र उक्त क्यान्सलेसनको भेरिफिकेसन भएपछि हजुरहरूलाई मेल आउँछ। हजुरले इन केस एसआईपी रेजिस्ट्रेसन र युनिट पर्चेज गर्दा डिभिडेन्ड रिइन्भेस्टमेन्ट फर्म नभर्नु भएको खण्डमा डिभिडेन्ड रिइन्भेस्टमेन्टबाट इनरोलमेन्ट रिक्वेस्ट पठाउन सकिनेछ। त्यसै गरी वेबसाइट थ्रु पनि इनरोलमेन्ट रिक्वेस्ट सेन्ड गर्न मिल्छ। त्यस्तै कनेक्ट आइपिएसमा लिङ्क भएको ब्याङ्क एकाउन्टबाट 6 मन्थसम्म अटो डेबिट फेसिलिटी लिन हजुरहरूले ई-म्यान्डेट रेजिस्ट्रेसन पनि गर्न सक्नुहुन्छ। ई-म्यान्डेट रेजिस्ट्रेसन गर्न चाहिँ खुलिसकेको सबै इन्स्टलमेन्ट्सहरू पहिले नै म्यानुअली नै तिरिसकेको हुनुपर्छ। कुनै पनि क्वेरिज र इन्फर्मेसनको लागि हाम्रो फोन नम्बर 4537963 एक्सटेन्सन नम्बर 107 और मोबाइल नम्बर 9863335129 मा कल गर्न सक्नुहुन्छ अथवा
info.nmbsbfe@nmbcl.com.np मा पनि मेल गर्न सक्नुहुन्छ। NMB सरल बचत फन्ड बचत जस्तै लगानी पनि सरल छ।